Hello and namaste friends, welcome to our youth destiny gaming and tech channel. आज चाहिँ म हजुरहरूको लागि फेरि एउटा नयाँ भिडियो लिएर आएको छु जुन हजुरहरूको लागि धेरै इम्पोर्टेन्ट हुनेछ र आज चाहिँ हामी सिक्छौँ अनलाइनमा घरमै बसी कसरी पैसा कमाउनु त हनीगेनको थ्रु एपको थ्रुबाट है। आजकल यो लकडाउनमा धेरै नै अब हुन्छ नि स्टुडेन्ट्सहरू हैन घरमा बसेर पैसा नभएर अलिअलि भए पनि पकेट मनी होस् भनेर केही गरिरहनु भयो होला। सो उहाँहरूको लागि चाहिँ यो भिडियो धेरै नै इम्पोर्टेन्ट छ। यो भिडियो एकदमै एकछिन पनि स्किप नगरिकन सबै सुरुदेखि लास्टसम्म हेरिदिनु होला है। यो भिडियोमा चाहिँ हामी के सिक्छौँ भनेदेखि हनीगेनबाट कसरी हनीगेन गर्ने र सुरुमै कसरी 5000 हनीगेन गर्ने मेरो लिङ्कको थ्रुबाट भनेर सिक्न गइरहेको छौँ। ल सबैभन्दा सुरुमा चाहिँ म कुरा गर्छु। सुरुमा तपाईँलाई मैले एउटा केही लिङ्क दिनेछु, त्यो लिङ्कमा गएर हजुरले फेरि एउटा एकाउन्ट बनाउनु पर्ने हुन्छ। त्यो अगाडि भिडियोमा म सम्झाउने नै छु होइन। र हजुरहरूको मनमा चाहिँ अब कति थरीको डाउट आइरह होला, यसरी नै कहाँ पैसा कमाउन सकिन्छ त, त्यत्तिकै यति इजी कहाँ छ र भनेर है। तर यो चाहिँ धेरै रेभेन्यूको लागि चाहिँ होइन है। हुन्छ नि अब अलिअलि हल्का फुल्का पैसा हुनको लागि जस्ट मन्थली वाइज तपाईँले रिफर नगरिकन त्यत्तिकै इन्टरनेटको युजेसमा गएर हेर्नु भयो भने चाहिँ हजुरको लगभग मन्थली चाहिँ त्यही 3500 म्याक्सिमम 10,000सम्म हुन्छ होइन। अब हजुरको अबको इन्टरनेटको युजेस कतिसम्म हुन्छ, हजुरले कति इन्टरनेट युज गर्नुहुन्छ त्यही हिसाबमा हुन्छ है। हजुरले अरू साथीहरूलाई रिफर गर्नुभयो भने चाहिँ अब धेरै नै पैसा कमाउन सक्नुहुन्छ। लगभग भनौँ न 15K देखि 20K सम्म मन्थली कमाउन सक्नुहुन्छ है। त्यही भएर यो भिडियो चाहिँ एकदमै स्किप नगरिकन हेरिदिनु होला। मैले स्टेप बाई स्टेप सिकाएको छु यो भिडियोमा है। सो ढिलो नगरिकन यो भिडियोलाई अगाडि बढाउँ। भिडियो अगाडि बढाउनुभन्दा अगाडि चाहिँ हजुरलाई यो भिडियो मन पऱ्यो भनेदेखि तल दिएको सब्सक्राइब बटनमा क्लिक गरेर अल नोटिफिकेसनमा अल क्लिक गर्नु होला र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नु होला। किनभनेदेखि तपाईँहरू जस्तै र हामी जस्तै अनलाइन पैसा कमाउनेहरू अझै पनि धेरैजना हुन्छन्। सो सबैतिर यो भिडियो पुगोस् र सबैजनालाई हेल्पफुल होस् भन्दै यो भिडियोलाई अगाडि बढाउन चाहन्छु। लेट्स स्टार्ट द भिडियो। मोबाइलको स्क्रिनको तर्फ आइसकेको छौँ है। र अब तपाईँले एउटा भिडियो स्किप नगरिकन हेर्नुहोस् र हनीगेनबाट कसरी पैसा कमाउने भनेर पनि हेर्नुहोस् र यो प्रोसेसहरू गर्नुहोस्। हजुरले बिस्तारै आफ्नो इन्टरनेट युज गरेको अनुसार हजुरले पैसा गेन गर्न सक्नुहुन्छ। र हामी चाहिँ सबैभन्दा सुरुमा जानुपर्ने हुन्छ एउटा लिङ्कमा है। मैले चाहिँ यो भिडियोको डिस्क्रिप्सनमा मैले दिएको हुन्छ लिङ्क होइन। त्यो लिङ्कमा क्लिक गरिसकेपछि अघि नै मैले भने जस्तै हजुरले सुरुमै 5000 हनीगेन गर्न सक्नुहुन्छ। 5000 भनेको चाहिँ $5 हुन्छ होइन। सो अब कसरी गर्छौँ त प्रोसेस सिकौँ है। म चाहिँ त्यो लिङ्कको लागि चाहिँ पहिला सुरु म मेरो फेसबुक पेजमा जान्छु होइन। मेरो फेसबुक पेजमा चाहिँ मैले लिङ्कहरू अपलोड गरेको छु होइन। त्यसबाट हेर्छु युथ डेस्टिनी भनेर पेजमा जान्छौँ हामी। सुरु पेजमा गइसकेपछि हामी यहाँनिर सुरुमै राखेको छु मैले हनीगेन भनेर, मेक मनी फ्रम हनीगेन भनेर। यहाँनिर यो लिङ्कलाई क्लिक गर्नुपर्ने हुन्छ। हजुरले मैले डिस्क्रिप्सनमा यही लिङ्क दिएको हुन्छु होइन। यही लिङ्कबाट क्लिक गरेर हजुरले $5 चाहिँ अगाडि नै रेजिस्टर गर्ने बेला नै कमाउन सक्नुहुन्छ। सो क्लिक गर्छौँ हामी र क्लेम नाउ $5 भनेर छ होइन। सो यसमा हामी अब क्लेममा क्लिक गर्नुपर्ने हुन्छ। क्लेममा क्लिक गर्छौँ हामी। सुरुमा हामीले अब आफ्नो जिमेल एकाउन्ट हाल्नुपर्ने हुन्छ है। र हामी जिमेल एकाउन्ट हाल्छौँ यहाँनिर। र हामीले अब नयाँ पासपोर्ट हाल्नुपर्ने हुन्छ। हजुरको पासपोर्ट हाल्नुहोस् नयाँ। र यहाँनिर साइन अप गर्नुपर्ने हुन्छ। साइन अप गर्नुहोस्। अपडेट अब सेभ गर्न सक्नुहुन्छ। ल हेर्नुहोस् हजुरले 5000
अनि गेन गरिसक्नुभयो इक्वल्स टु $5 एक्चुअली मैले भनेको जसरी है। र हजुरले अब यहाँ के गर्नुपर्ने हुन्छ भनेदेखि यतिले मात्र हुँदैन है। यहाँनिर हजुरले यो कन्फर्म इमेलमा जानुपर्ने हुन्छ। इमेल हजुरले अब कन्फर्म गर्नुपर्ने हुन्छ आफ्नो इमेललाई। सो हामी कन्फर्म इमेल क्लिक गर्छौँ। क्लिक गरेपछि इमेलमा हजुरको इमेल आइसकेको हुन्छ जिमेल एकाउन्टमा। सो हामी अब जिमेल एकाउन्टमा जान्छौँ एकचोटि। जिमेल एकाउन्टमा गएपछि हेर्न सक्नुहुन्छ तपाईँले हनीगेन टिमबाट तपाईँले भेरिफाई यो इमेल एड्रेस भनेर आइसकेको हुन्छ। र हजुरले यहाँनिर भेरिफाई इमेलमा क्लिक गर्नुपर्ने हुन्छ। र त्यो क्लिक गरिसकेपछि चाहिँ हजुरले यहाँनिर तपाईँको आइडी फेरि एकचोटि लगइन गर्नु परेन है। एक्चुअली लगइन गर्नुपर्ने हुन्छ। त्यहाँनिर हजुरले एकचोटि फेरि आफ्नो आइडी त्यही अघिको पासवर्ड हालेर लगइन गर्न सक्नुहुन्छ। र यति भइसकेपछि हजुरले चाहिँ अब बिस्तारै बिस्तारै हनीगेन गर्न सक्नुहुन्छ है। हनीगेन अब अझै एउटा प्रोसेस के छ भनेदेखि हजुरले योभन्दा अब बेटरको लागि चाहिँ आफ्नो मोबाइलमा एप डाउनलोड गर्नुपर्ने हुन्छ। सो यहाँनिर हामी जान्छौँ एन्ड्रोइडमा है। यसको लागि आइफोनको लागि चाहिँ छैन, आइओएस भनेर यसमा म्याक मात्रै छ होइन। आइओएस म्याकको लागि छ, विन्डोज ल्यापटपको लागि छ होइन, एन्ड एन्ड्रोइड चाहिँ मोबाइलहरूको लागि छ होइन। आइओएसमा चाहिँ आइफोन मोबाइल चाहिँ आएको छैन अझसम्म है। होप चाँडै आओस् एप्लिकेसन आइफोनहरूको लागि पनि सजिलो होस् है। यसबाट चाहिँ एप्लिकेसनबाट चाहिँ के गर्न सक्नुहुन्छ भनेदेखि यहाँनिर क्लिक गर्छौँ पहिला सुरु है। अनि त्यसपछि म भन्छु हजुरलाई। हजुरले यो एपिके फाइल डाउनलोड गर्नुपर्ने हुन्छ। डाउनलोडमा क्लिक गर्छौँ हामी। अब ओपन फाइल गर्नुपर्ने हुन्छ। र ओपन फाइल गरिसकेपछि हजुरले यहाँनिर इन्स्टल भनेर आएको हुन्छ, इन्स्टल गर्नुपर्ने हुन्छ। इन्स्टल गर्छौँ हामी। अब सक्छ कि तपाईँको मोबाइलमा अब नोटिफिकेसन समथिङ सेटिङ्स एलाउ गर्नुपर्ने हुन्छ होइन। त्यो हेर्छौँ हामी गर्नुपर्छ कि पर्दैन। एक्चुअली म्याक्सिममकोमा गर्नै पर्छ है। र हाम्रो एप्लिकेसन इन्स्टल भइसकेको छ। हामीलाई अब ओपन गर्छौँ। ओपन गरेपछि तपाईँले यस्तो युजर फेस हेर्न सक्नुहुन्छ हनीगेन स्विट मनी भनेर। र यहाँनिर फेरि हामीले आइडी पासवर्ड लगइन गर्नुपर्ने हुन्छ। यो एग्रीमा क्लिक गर्छौँ हामी है। स्किप इन्ट्रोडक्सनमा गर्छौँ। अब मेन कुरा चाहिँ तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ युज मोबाइल डाटा होइन। अब यदि के भन्न खोजेको भनेदेखि तपाईँले मोबाइल डाटा युज गर्नुहुन्छ भनेदेखि यसमा क्लिक गर्नुहोस्। या वाइफाईले एक्चुअली धेरै इन्टरनेट युज गर्नुहुन्छ भनेदेखि नोमा क्लिक गर्नुहोस्। र म चाहिँ धेरै जस्तो वाइफाई नै क्लिक गर्छु होइन। सो यसलाई अफै राख्छौँ। नोमा क्लिक गरेर डन गर्छौँ है। ल हजुर अब त्यसपछि के गर्नुपर्छ भनेदेखि हजुरले है यसलाई डिसेबल ब्याट्री अप्टिमाइजेसन गर्नुपर्छ होइन। तपाईँको ब्याट्री अप्टिमाइजेसन हुन्छ नि त्यो चाहिँ अफ गर्नुपर्ने हुन्छ। डिसेबल गर्छौँ हामी, एलाउ गर्छौँ। एलाउ गरेपछि अब ओके गर्छौँ। यो तपाईँले हजुरले अब डन्ट सो मी एगेन गरेर क्लिक गरेर ओके गर्नुहोस्। र यसमा साइन अप गर्नुहोस्। आफ्नो आइडी अघि मैले भने जस्तै लगइन गर्नुपर्छ भने आफ्नो आइडी हाल्नुहोस्। र यहाँनिर लगइनमा क्लिक गर्नुहोस् ह्याभ एन एकाउन्ट, किनभने अघि नै हामीले आइडी बनाइसकेको छौँ है। लगइनमा गरे चाहिँ हामीले अब आइडी पासवर्ड हाल्नुपर्ने हुन्छ। पासवर्ड हाल्नुपर्ने हुन्छ। लगइन गरिदिनुहोस्। र लगइन गरिसकेपछि हजुरले देख्न सक्नुहुन्छ अब यहाँनिर चाहिँ हजुरको एक्टिभ डिभाइस भनेको चाहिँ स्यामसङको छ अहिले होइन। यही स्मार्टफोन हो। र हजुरले अब अरू साथीहरूलाई रिफर लिङ्क पठाएर होइन रिफर गरेर अब यो मैले भनेको यसरी नै आफू साथीलाई रिफर गरेर इन्भाइट गर्न सक्नुहुन्छ। र साथीहरूले जति अर्न गर्छ हनीगेनबाट त्यसको तपाईँलाई त 10% चाहिँ तपाईँको हनीगेन हुन्छ होइन।
सो साथीहरूलाई धेरै रिफर गर्नुहोस्। रिफर गऱ्यो भनेदेखि चाहिँ चाँडै हजुरले हनीगेन गर्न सक्नुहुन्छ र चाँडै पैसा विथड्र गर्न सक्नुहुन्छ। र पैसाको विथड्रको मिनिमम चाहिँ कति पेआउटमा कति राखेको छ भनेदेखि यसमा $20 को पेआउट राखेको छ है। सो तपाईँले यहाँनिर $20 चाहिँ पुगाउनु पर्ने हुन्छ आफ्नो पेआउट आफ्नो पैसा चाहिँ निकाल्नको लागि, ब्याङ्कमा ट्रान्सफर गर्नको लागि है। ब्याङ्क ट्रान्सफर पनि कसरी गर्नु चाहिँ म अब फेरि अर्को भिडियोमा म लिएर आउने नै छु अभियसली है। सो अब यस्तै यसमा पे आउट भनेर यताउता ट्रान्जेक्सन भनेर देखाएको छ। हजुरको अहिले कुनै पनि ट्रान्जेक्सन भएको छैन, यही गिफ्ट कुपनबाट मेरोको लिङ्कबाट हजुरलाई त्यही 500 हनीको छ है। र यसरी नै अब हजुरले बिस्तारै आफ्नो इन्टरनेटको त्यो बेकार गइरहेको जुन इन्टरनेट हुन्छ हजुरले यसरी नै युज गर्न सक्नुहुन्छ। यो हनीगेन एप इन्स्टल गरेर हजुरले जति इन्टरनेट युज गर्नुहुन्छ त्यति नै हजुरको अब डाटा सेभ गरेर हनीगेनले त्यसको बदलामा केही अब रकमहरू दिइरहेको हुन्छ हजुरलाई। यसरी नै हजुरले बिस्तारै पैसा कमाउन सक्नुहुन्छ है अनलाइन थ्रुबाट। र हजुरलाई यो भिडियो मन पर्यो भनेदेखि लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनुहोस् र साथीहरूलाई सेयर गरिदिनुहोस्। र यस्तै भिडियोहरू हजुरले हेर्न चाहनुहुन्छ भनेदेखि तल दिएको सब्सक्राइब बटनमा सब्सक्राइब गरी र नोटिफिकेसन बेल आइकनमा अल क्लिक गर्नुहोस्। र यति भन्दै हामी फेरि अर्को भिडियोमा भेट्नेछौँ। थ्याङ्क्स फर वाचिङ।